गत शुक्रबार यानि कि असार 28 गतेदेखि नेपाली चलचित्र घरहरूमा चलिरहेको दयाहाङ राईको घरज्वाइँ फिल्म यति बेला 3 दिन पुरा गरेर 4औँ दिनमा प्रवेश गरेको छ। आजको दिनसम्म आइपुग्दा फिल्मले कति कमायो त? बक्स अफिस कलेक्सन पनि सार्वजनिक भइसकेको छ निर्माण टिमद्वारा। कति कमायो त एक्ज्याक्टली 2 दिनमा? त्यसको रिपोर्ट आज हामी तपाईँलाई दिनेछौँ। र हिजोको दिन आइतबारको दिन कति कमायो, साथै आज कति कमाउला, र लाइफ टाइम यो फिल्मको कलेक्सन कति होला त? के दयाहाङ राईको फिल्म बक्स अफिसमा सुपरहिट साबित होला कि नहोला, ब्लकबस्टर होला कि नहोला, यसै विषयमा हामी चर्चा गर्नेछौँ। साथै अनमोल केसीले 50 लाख लिएका छन् फर्की फर्की मुभीको लागि, द मोस्ट एक्सपेन्सिभ एक्टर भनेर उनले आफ्नो नाम दर्ता गराइसकेका छन् नेपाली चलचित्र क्षेत्रमा, र उनले सरकारलाई कर पनि तिरेका छन्। कति कर तिरे यस विषयमा पनि कुरा गर्नेछौँ। उनले त्यत्रो पैसा लिनु ठिक छ कि छैन, कतिपयले त्यो पनि भनेका छन्, त्यो कुरा पनि हामी आज चर्चा गर्नेछौँ। साथै बलु बले सागर लम्साल, उनको विवाह भएको छ, कोसँग विवाह भयो, कहाँ भयो, यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर तपाईँलाई यस कार्यक्रममा। नमस्ते सबैजनालाई। सबैभन्दा फर्स्ट तपाईँलाई म क्वेसन सोध्न चाहन्छु घरज्वाइँ मुभीको कलेक्सनबाट। घरज्वाइँ मुभीको आजको दिनसम्म आइपुग्दा कति कलेक्सन भयो त्यो विषयमा बताइदिनुहोस्, र अफिसियल पनि कति भयो त्यो बताइदिनुहोस्। यस्तो भयो, अब अफिसियल रूपको चर्चा गरौँ पहिला, होइन? अब निर्माण टिमले अफिसियल रूपमा शुक्रबार र शनिबार गरेर 2 दिनमा चाहिँ कति कमायो भनेर सार्वजनिक गरिसकेका छन्। चलचित्रको निर्माण टिमले सार्वजनिक गरेको डाटा अनुसार यो फिल्मले शुक्रबार र शनिबार गरेर 2 दिनमा 1,51,00,000 बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। भनेपछि अब यो चाहन्छु होइन है, निर्माण टिमले दिएको जानकारी 1,51,00,000 त्यो पनि 2 दिनमा, 2 दिनमा। अब यो धमाकालाई हामीले चान्चुन धमाका भन्न मिल्दैन है। अनि अनि हिजोको दिन चाहिँ कति कमायो? हिजोको दिनमा चाहिँ अलिकति खस्कियो है। हुन त अब यस्तो भयो कि यो बर्खाको समय छ अलिकति, होइन? बर्खाको समय भएर मान्छेहरू अब खेतीपाती यताउता पनि अलिकति बढी हुन्छ नि त्यति बेला, होइन? अनि त्यही भएर पनि अब अलिकति हिजोको दिनमा अब त्यति राम्रो गर्न सकेन। तर पनि हिजोको दिनमा चलचित्रले जुन कलेक्सन गर्यो नि, हिजोको दिनमा सार्वजनिक बिदा थिएन, होइन? तर पनि चलचित्रले हिजोको दिनमा गरेको कमाइलाई नराम्रो कमाइ चाहिँ भन्न मिल्दैन है। करिब 15 लाख बराबरको ग्रस कलेक्सन गरेको, यसलाई नराम्रो चाहिँ भन्न मिल्दैन है। तर हामीले त अनुमान गरेको थियौँ 50 लाख हुन सक्ला भनेर। हो, हामीले भनेको के हो भन्दा 50 लाख कमायो भने यो चलचित्र ब्लकबस्टर हुने सम्भावना देखिन्थ्यो, त्यति कमाइदिए हुन्थ्यो भनेको। अब चलचित्रले त्यति त अलिक कमाउन सकेन, लगभग 15 लाख बराबरको कमायो। चलचित्र सुपरहिट हुनका लागि इन्द्रको बाबु चन्द्रे आए पनि अब रोकिनेवाला चाहिँ छैन। अनि सर, यो फिल्ममा कति लगानी गरिएछ? लगभग 1.5 करोडदेखि 2 करोड बराबरको लगानी छ यो फिल्ममा, होइन? र बक्स अफिसमा हिट हुनका लागि 3.5 करोडदेखि 4 करोडसम्म कमाउनु पर्ने हुन्छ है। अब 1,65,00,000 त कमाइसक्यो 3 दिनमा, कमायो, होइन? अब आजको दिनमा कति कमाउँछ? आजको दिनमा पनि लगभग 15-20 लाख कमाउला चलचित्रले, होइन? र अब यही रेसमा गयो, यही रेसमा जान्छ, शुक्रबारसम्म यही रेसमा जाला है। त्यसपछि शनिबारको दिनमा पक्का पनि अब 80 लाख 1 करोड त कमाउँछ। भनेपछि त अब यही हप्तामै चलचित्र सुपरहिट हुने सम्भावना देखिएको छ। अनि सर, यो फिल्मलाई त घरमै फिल्मलाई त लामो रेसको घोडा भनेको छ नि। हो, यो फिल्मलाई लामो रेसको घोडा भन्दा फरक नपर्ला। किन भन्दा यो फिल्मको वर्ड अफ माउथ एकदमै स्ट्रङ छ के है। यो फिल्मलाई 100 जनाले हेरे भने 99 जनाले राम्रो भनेका छन् है, बाकी 1 जनाले चाहिँ अब मन पराएको छैनन् भनौँ न। भने 99 जनाले मन पराएको फिल्म नराम्रो कसरी हुन्छ, होइन? नराम्रो कसरी हुन्छ फिल्म? एकदमै राम्रो छ। होला यो मगर जातिको समुदायमा बनाइएको फिल्म होला, तर हरेक जात जातिले यसलाई सपोर्ट गरेका छन्, हरेक जात जातिले हेरेका छन्, हरेक जात जातिले आफ्नो ठाउँबाट यो फिल्मलाई सपोर्ट गरेका छन्। किन भन्दा दयाहाङ राई र मिरुना मगरका फ्यानहरू यति धेरै छन् कि, यति धेरै छन् कि दयाहाङ राई र मिरुना मगरको फिल्म जारीले 51 दिन मनाएको थियो। भनेपछि दयाहाङ राई र मिरुना मगरका फ्यान विश्वभरि कति छन् तपाईँ आफै अनुमान लगाउनुहोस्, होइन? कडा कडा कडा। अनि सर, यो फिल्म के छ, साउन महिनाभरि नै यसको 1,000 राजगरलाई के छ? अब यस्तो छ कि साउन महिनामा खासै ठुलो फिल्म आउनेवाला छैन है, तर रेजिना उप्रेतीको कडा फिल्म आउँदैछ, एउटा ईश्वर फिल्म आउँदैछ, होइन? अनि त्यसपछि एउटा चाहिँ आउँदैछ फेरि रेजिना उप्रेतीको मोदी बेनी, मोदी बेनी के हो खास यो मोदी बेनी भनेको? मोदी बेनी भनेको अब मोदी मोदी धेरैले कमेन्टमा त्यही पनि लिएको थियो, बरु मोदी बेनी राखेन भन्दा मोदी मात्रै राखेको हुन्छ, नरेन्द्र मोदी राखिदियो भने होइन, मजाको जेस एउटा मोदी बेनी भन्ने एउटा ठाउँको नाम हो, होइन? कि त्यही किसिमले यो चलचित्रको नाम राखेको, बेनीको ठाउँ होला सायद, के होला एउटा ठाउँको कथा, ठाउँको कथामा होला, होइन? तर धेरै लामो समयपछि कमब्याक गर्दैछ रिजिना उप्रेतीले 12 वर्ष, यो फिल्मको नि हाइप त कडै छ भने सुन्दै, हाइप कडा छ। यो फिल्मको एउटा गीत पनि रिलिज भएको थियो केही समय अगाडि, होइन? जसले चाहिँ अत्याधिक मात्रामा चर्चा कमाएको थियो। अब असली गुदी कस्तो छ, मेन गुदी हुनु पर्यो कि, गुदी गुदी बिना त कामै छैन फेरि, होइन? बोक्रो मात्रै भएर, बोक्रो मात्रै भएर भएन, होइन? बाहिर
बोक्रो भित्र खोक्रो भयो भने काम छैन, भएर काम भएन, गुदी हुनु पर्यो कि मेन होइन, गुदी भयो भने हुन्छ। त्यही माथि फेरि सलोन बस्नेतको एउटा फिल्म पनि आउँदैछ यही साउन महिनामा, के फिल्म हो नाम चाहिँ मैले ठ्याक्कै थाहा पाइनँ होइन। अब भनेपछि तिनवटा तिनवटा फिल्म आउँदैछन्, त्यसमाथि पनि अर्को एउटा बुलाकी फिल्म पनि आउँदैछ, आउँदैछ हो, भनेपछि त साउन महिनामा चार चारवटा फिल्महरू आउँदैछन्। आउँदैछ हो, तर पनि एकदमै धेरै हाइप भएको फिल्म हुन्छ नि, धमाका फिल्म चाहिँ आउँदै छैन कि, त्यही भएर पनि साउन महिनाभरि नै सल्लु भएको त के अरे हाइप हुनु पर्ने हो, सलन बस्ने सलन सल्लु भएको बस्नेतको पनि होइन, सलन बस्नेत पनि नेपाली सल्लु भयो नि त नि उनको पनि हाइप त नभएको होइन होइन। अब त्यो त फिल्म आएपछि थाहा हुन्छ कस्तो हुन्छ होइन। अब प्रायः जसो सलन बस्नेतको हाइप त्यति बेला हुन्छ जब उनको फिल्म अनमोल किसीसँग आउँछ कि, तर उनले सिङ्गल फिल्म खेलेर त्यति धेरै राम्रो कमाइ गरेको, त्यति धेरै ब्लकबस्टर भएको चाहिँ देखिनँ है फिल्म होइन। जब जब उनी अनमोल किसीसँग आउँछन् नि तब तब उनको हाइप एकदम बढेर आउँछ होइन। तर सिङ्गल खेल्दा खेल्दा चाहिँ उनको हाइप त्यति धेरै बढेको देखेको छैन, तर अब यो आउने फिल्मले चाहिँ कस्तो गर्छ अब त्यो त हेर्न बाँकी छ होइन। सही कुरा हो। अनि सर तपाईँलाई मैले सोधिहालेँ भनेपछि यो साउन महिनाभरि चाहिँ पुरै 170 रात गर्छ त यो फिल्म गर्छ मजाले, घरमै फिल्मको लागि साउन महिना दसैँ हो, त्यो दसैँ नै हो नि। घरमै फिल्मको लागि हो भनेपछि एकदमै राम्रो कमाउँछ, सुपर हिट हुन्छ, त्यो विषयमा तपाईँ ढुक्क हुनु, ढुक्क छु, ढुक्क भएर भन्न सक्नुहुन्छ सुपर हिट, सुपर हिट त ढुक्कै हुन्छ। सुपर हिट ल ठिक छ। अब हामी विषयवस्तुलाई हल्का मोडौँ है, अब फर्की फर्की फिल्मको चर्चा गरौँ। अनमोल केसीको चर्चा अहिले खुब भइरहेछ, रुटिन अफ नेपाल बन्ददेखि लिएर विभिन्न चाहिँ नेपालका चाहिँ अनलाइन मिडियाहरू यताउता सबैले चाहिँ सेयर गरेका छन्। अनमोल केसीले सरकारलाई कर तिरे, कति कर तिरे ल भनिदिनुहोस्, कति पारिश्रमिक पाए, कति कर तिरे, यस्तो भयो कि अब रोहित अधिकारीले एउटा चाहिँ होइन च्याटा सेयर गरेका छन् होइन, जसमा कर तिरेको जुन ऊ छ नि रसिद, रसिदै रसिद पनि सेयर गरेका छन्, त्यहीँ सबै देखाएका छन् होइन। उनले भनेका छन् त्यो रसिद सेयर गरेर भनेका छन्, फर्की फर्कीमा 50 लाख पारिश्रमिक बुझे बापत स्टार नायक अनमोल केसीले नेपाल सरकारलाई ट्याक्स 7,50,000 तिरेका छन् रे होइन। राम्रो हो नि, यो एकदमै राम्रो पक्ष होइन, नेपालका अब सबैभन्दा महँगा कलाकार भनेर हामीले अनमोल केसीलाई चिनिन्छ होइन। र उनले जसरी जति महँगो कलाकार छन् नि उनी, उनलाई दर्शकहरूले पनि त्यत्तिकै माया गर्छन् कि, उनी त्यत्तिकै महँगो कलाकार भएको होइन नि त, उनको दर्शकले साथ र सपोर्ट दिएर नि उनी महँगो कलाकार भएका हुन् होइन। त्यस्तो एउटा खुसीको कुरा, उनले सरकारलाई 7.5 लाख ट्याक्स तिरेका छन् होइन, यो एकदमै राम्रो पक्ष हो। र रोहित अधिकारीले यसरी सार्वजनिक गरे, यसलाई चाहिँ हामीले एकदम पोजिटिभ लिनुपर्छ है, पोजिटिभ लिनुपर्छ हो। कतिजनाले फेरि यहाँ दुई थरी तर्क आइरहेका छन् कि, कतिले भन्छन् के यार होइन यो केही नहुने जात्रा हाम्रै देशमा हुन्छ, जहाँ अब ट्याक्स तिरेको नि के देखाउनु पर्छ र भनेर के आदि इत्यादि कुरा गरेका छन्। अब कतिले फेरि राम्रो पनि भनेका छन्, यो एकदमै राम्रो पक्ष हो, अरू कलाकारहरूले पनि यसरी पारदर्शी गर्नुपर्छ, कति पाउँछन् त पारिश्रमिक एक्ज्याक्ट अरू कलाकारहरूको पनि, त्यो पनि सबैजनाले थाहा पाउनुपर्छ नि त। जस्तो इन्डियाको चाहिँ यो कलाकारले यति पारिश्रमिक पाउँछ भनेर सबै कलाकारको थाहा हुन्छ नि त हामीलाई होइन, एउटा अनलाइनमा डाटा हेर्नु पनि थाहा हुन्छ। तर हामीलाई अब जस्तो दयाङ राईले कति लिन्छन् त्यो हामीलाई थाहा छैन नि त, एक्ज्याक्ट थाहा छैन कति लिन्छन् भनेर। अब के अरे उसले कति लिन्छन्, के अरे सौगात मल्लले कति लिन्छन्, विपिन कार्कीले कति लिन्छन्, एक्ज्याक्ट थाहा छैन नि त हामीलाई होइन। सबैजना कलाकारहरूको यसरी थाहा पाउनु भए कति सजिलो हुन्थ्यो, कति राम्रो हुन्थ्यो। अहिले त सबैजना सबैजनाले भन्छन्, सबै अनुमानित त हो नि, कहिले 40 लाख लियो भन्छन्, कहिले 30 लाख लियो भन्छन्, सबै अनुमानित थियो। अब यो डाटा आउनुभन्दा अगाडि अनमोल केसीले 50 लाख रुपियाँ लिए भन्ने पनि हामीलाई त हो कि होइन जस्तो लाग्थ्यो नि त, तर आज फिक्स त भयो नि त, पक्का पक्की त भयो नि त, अनमोल केसीले 50 लाख रुपियाँ लिएका रहेछ, यत्तिकै भनेको हो कि सबभन्दा महँगो कलाकार भनेर भन्ने पनि त थियो नि, थियो नि त, तर प्रमाणित भयो, प्रमाणित भयो होइन। पहिला पहिला चाहिँ अनमोल केसीले 50 लाख लिन्छन्, नेपालको सबैभन्दा ठुलो महँगो कलाकार यिनै हुन् भनेर धेरै हल्ला चलेको थियो, अब हो कि होइन के थाहा, अब लिएका छन् कि छैन। अनि कतिपयले तर्क दिन्छ नि सर, अनमोल केसीलाई चाहिँ सबभन्दा महँगो कलाकार किन, उनको त खासै त्यत्रो धेरै फिल्म त छैन, उनलाई सबभन्दा महँगो किन भनेर चाहिँ यस्तो हो नि त, त्यो त यो तर्कलाई के भन्नु, उनले त्यो आफैले बनाएको एउटा ऊ हो नि त, खुबी परिचय हो नि त, खुबी हो नि त त्यो त होइन र, त्यो त आफैले बनाएको हो नि त, त्यो त सकिन्छ भने तपाईँले पनि गर्नु छैन, सकिन्छ होइन, सकिन्छ। अब जस्तो अब होइन हाम्रो दयाहाङ राईले पनि गर्न सक्छन्, अब हो दयाङ राईले पनि 50 लाख रुपियाँ लिन सक्छन्, अब सक्छन् प्रत्येक फिल्ममा, किनभने उनले भन्दा उनको हेर्नुहोस् न, एक वर्षमै 4 वटा फिल्म खेलिदिन्छन्, त्यो पनि सबै सुपर हिट हुन्छ, अझै कतिवटा फिल्म आउँछन् होइन। किन एक प्रकारले कस्तो भन्दा, हामीले के गर्नुपर्छ भन्दा, नेपाली चलचित्रलाई मार्केट चाहिँ ठुलो बनाउनुपर्छ कि, हामीसँग त भारत पनि हाम्रो मार्केट पाउन सक्छ कि होइन, हामीले हिन्दीमा डब गरेर भारतमा पनि चलाउन सकिन्छ, इङ्ग्लिसमा डब गरेर वर्ल्ड वाइड रूपमा चलाउन सकिन्छ, हाम्रो फिल्मलाई हेर्छन् नि त, अहिले देश विदेशमा फिल्म चलाएर हेरौँ त कति धेरै कमाएको छ नेपाली फिल्मले होइन। अब त्यो एउटा हो, हाम्रो कलाकारहरूले पनि त अब पारिश्रमिक लिन पाउनुपर्छ, राम्रो एकदम राम्रो पक्ष हो यो, सबै कलाकारहरूले लिन पाउनुपर्छ होइन। त्यही भएर यसलाई चाहिँ हामीले एकदमै राम्रो पोजिटिभ मान्नुपर्छ है, नेगेटिभ मान्नु हुँदैन। यो ट्याक्स तिरेको रिपोर्ट पनि एकदम ठिक हो, सबै ठिक हो, सही हो। अब हामी फेरि अर्को प्रसङ्गतिर जाउँ, बलु बलु सागर लम्साल, सागर लम्सालले त चाहिँ साङ्लो बरु
साङ्लो बरो होइन, साङ्लो बरो त अर्को भयो, साङ्लो बरो भन्छ नि प्रायः, उनले साङ्लो के छ बरो साङ्लो बरो, के छ साङ्लो बरो भन्छ, डिग्री बरो साङ्ले बरो, सही कुरो साङ्लो बरो सही कुरो, उनको बाउ चाहिँ कडा हुन् कि होइन, ए हो ठिकै छ भने जे भने उनको बाउ चाहिँ कडा। अनि सर उनले चाहिँ बाजा बजाएर भन्ने सुन्थे हो त नि, अब सागर रम्सालले होइन विवाह गरे है, त्यो पनि माघी विवाह है, ल हेर्नुहोस् अहिलेको जमानामा माघी विवाह कलाकारले, उनको त लप पनि छ भन्ने सुनिएको थियो, लप त अब एक जमानामा कता कता हल्ले चाहिँ सुनेको होइन, अब खै उनीहरूसँग अब छुट्यो कि के भयो कि, अब त्यो राम जाने हाम क्या जाने होइन, तर अहिले उनले चाहिँ माघी विवाह गरेका छन् झापामा स्नेहा दङ्गलसँग, है स्नेहा दङ्गल कस्तो छ जोडी देखाउनुहोस् त, जोडी त बवाल छ, हेरौँ न चट्ट हेरौँ ल, बलेले टोपी लगाएको छन् होइन, चस्मा लगाएको छन् होइन, चट्ट दुइटैले दुबोको माला लगाएको छन् होइन, जोडी चाहिँ एकदमै बवाल छ है, के शुभकामना दिन चाहनुहुन्छ र अब उहाँलाई चाहिँ होइन जे वैवाहिक जीवनको धेरै धेरै शुभकामना भनेर दिन चाहन्छौँ, यदि तपाईँहरू पनि सागर रम्साल बलेको जोडीलाई वैवाहिक जीवनको शुभकामना दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला, र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धी भिडियो लिएर आउँछु, त्यति दिनसम्मको लागि हेभ अ गुड टाइम, बाई बाई।